नेपाल सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउनका कारण समस्यामा परेका अति विभिन्न ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई राहत सामग्री वितरण गरिएको छ। सल्यान झेसिसले वडा कार्यालय मार्फत पहिचान गरी प्रति परिवार करिब 1,700 रुपियाँ बराबरको खाद्यान्न सामग्री वितरण गरेको हो। खाद्यान्नमा 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र 2 प्याकेट चाउचाउ वितरण गरिएको छ। लकडाउनको अवधिलाई पुग्ने गरी शारदा नगरपालिका वडा नम्बर 1 र 2मा बसोबास गर्ने विभिन्न परिवारलाई खाद्यान्न वितरण गरिएको सल्यान झेसिसका अध्यक्ष घनश्याम अधिकारीले जानकारी दिए। जेसिस साथीहरू लगायत सम्पूर्ण व्यापारीहरू, बुद्धिजीवीहरू र कर्मचारी सबैले उत्साहपूर्वक हाम्रो यस अभियानलाई चाहिँ साथ दिनुभएकोमा सर्वप्रथम त म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामीले 165 जना जतिलाई राहत वितरणको प्याकेज ल्याएका छौँ। तस अन्तर्गत आज अहिलेसम्मको यो बेलासम्म चाहिँ हामीले 135 जनालाई राहत वितरण गरिसकेका छौँ। लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 भित्रका श्रीनगर, शान्तिनगर, धारिमचौर र धोमाटीमा बसोबास गर्ने अति विभिन्न परिवारलाई राहत सामग्री वितरण गरिएको हो। यहाँ मजदुर गर्ने जसरी बाहिरका जति सल्यानभन्दा बाहिरका जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत बाँडेको छ र अहिलेसम्म हामीले 135 जनालाई राहत बाँडिसकेका छौँ। हाम्रो टार्गेट चाहिँ 160 छ र निकट भविष्यमा हामीसँग त्यो अनुसारले सङ्कलन हुँदै गयो, हामीले स्वस्फूर्त रूपमा चाहिँ सहयोग उठाइरहेका छौँ। त्यही अनुरूपमा बाहिरबाट पैसाहरू पनि आइरहेको छ, विभिन्न महानुभावहरूले चाहिँ सहयोग गरेर पनि राख्नु भएको छ र त्यो सहयोगलाई चाहिँ हामी कर्मिक रूपमा जोड्दै जानेछौँ। कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणका लागि जारी लकडाउनले दैनिक ज्याला गरी गुजारा गर्ने मजदुरको घर परिवारमा निकै समस्या पारिरहेका बेला अत्यावश्यक खाद्यान्न सामग्री पाएपछि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू निकै उत्साहित बनेका छन्। चामल दियो, तेल दियो, हामी यस्तो खुसी, मेरो घर होल्डा हो, होइन, थाहा थिएन मलाई, हिजो थाहा भयो, अहिले हिजो कि अहिले सबैलाई सर भन्नु चाहियो के भन्नु, अब अरू हुनन् भने त अब आफूले इन्तजाम गरिदिएन। सल्यान जिसेले दिएको यो खुसी छ, चामल, दाल, तेल, नुन, चाउचाउ। घरमा कतिजना हुन्छ? 3 जना परिवार, कोटा भाडा लगेर बसेको छ, काम छैन, बन्द छ, मलाई यो रात पाउँदा खुसी लाग्यो। बन्दाउँदा के गर्छ र अब नबितेन नि, अब कहीँ अब इष्टमित्रबाट अब पैसा सैसाउट गरेर खानु पऱ्यो, के गर्नु, अब को चाहिँ कमाएर दिउँला भनेर पनि अब के हुन्छ, अब इष्टमित्रसँग अब त्यही त यो सल्यान जेसीले हामीलाई नुन तेल दिएको, चामल दिएको धेरै धन्यवाद। सङ्घीय सरकारले लकडाउनको अवधिमा दैनिक मजदुर गर्ने र विभिन्न घर परिवारलाई स्थानीय सरकार मार्फत राहत वितरणका कार्यक्रम घोषणा गरेको छ। तर विभिन्न परिवार भने दैनिक उपभोग्य सामग्रीको अभावमा भोक भोकै दिन काट्न बाध्य छन्। दैनिकी सञ्चालनका लागि अत्यावश्यकीय उपभोग्य वस्तु समेत जोहो गर्न नसक्ने परिवारलाई सबै तहका सरकारले प्राथमिकतामा राख्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।